अब आई लभ यु बोल बोल गर्लफ्रेन्डसँग बोल। जुन दिन यो माया जालबाट तल झर्छस् नि त्यति बेला थाहा पाउँछस् तैँले। जुन दिन तँसँग केही हुन्न, तेरो साथीहरूसँगैको साथीहरूसँग गाडी पैसा धन हुन्छ त्यति बेला थाहा पाउँछस्। जुन दिन तँ अहिले बोलिरहेको गर्लफ्रेन्डले तँसँग केही छैन भनेर तँलाई छोडेर जान्छ नि त्यो दिन थाहा पाउँछस्। यत्रो 22-23 वर्ष भइसक्यो, एउटा काम गर्नु छैन, घरमा फ्यामिलीलाई सघाउनु छैन, फ्यामिलीको लागि केही गरिदिनु छैन, कहिले गर्छस्? तेरो दिमाग छैन? बोल बोल। जुन दिन यो महजालबाट फस्छस् नि केटा, अनि थाहा पाउँछस् तैँले मैले यस्तो गर्नुपर्ने रहेछ, केटीको पछि नलाग्नु पर्ने रहेछ भनेर। सरी दाइ, अब चाहिँ फ्यामिलीको लागि केही गरिदिन्छु। के गरिदिन्छस् फ्यामिलीको लागि? अब फ्यामिलीको लागि बे गरिदिन्छु दाइ। होइन दाइ, होइन।